आज अत्यन्त नवीन काम को शुभारंभ गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौं। सम्माननीय प्रधानमन्त्री ज्यूबाट नेपालमा मात्रै होइन हाम्रो सार्क क्षेत्रमै आज हामी पहिलो भएका छौं। सार्क क्षेत्रमा नेपालले नै पहिलो काम गर्यो, डिजिटल सोइल म्याप तयार गर्ने काम गरेको छ, त्यसको सार्वजनिकरण सम्माननीय प्रधानमन्त्री ज्यूले गरिसक्नु भएको छ र त्यसित जोडिएका विषयहरू हामीले भिडियो मार्फत र वक्ता मार्फत हाम्रो मन्त्रालयको सचिव नारको ईडी का मन्तव्यहरूबाट पनि धेरै बुझिसकेका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको समय छोटो छ, त्यसैले म थोरै कुरा मात्रै राख्न चाहन्छु। वास्तवमा यो सुखद अवसर हो, हामीलाई पहिलो हुने अवसर प्राप्त भएको छ। त्यसको निम्ति मैले सुरुमै यो काममा संलग्न भएको हाम्रो प्राविधिक टिम, माटो विज्ञ साथीहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। अब यसको सदुपयोग हामीले कसरी गर्छौँ, व्यावहारिक कार्यान्वयनमा कसरी अगाडि बढाउँछौँ, यो हाम्रो परीक्षा हो। हामीले प्रविधि निर्माण गऱ्यौँ, प्रविधिबाट हिजो भएका जति पनि किसानका समस्याहरू छिए, माटोले के खोज्छ, माटोले चाहेको कुरा के हो, हाम्रो खेतबारीको माटोको अवस्था के छ, कुन तत्त्व बेसी छ, कुन तत्त्व कमी छ, यो चिजको पहिचान नगरिकन उही परम्परावादी ढङ्गले हाम्रा पुर्खाले जे गरे त्यही चिज गर्दै गर्दै आउने कारणबाट हाम्रा उत्पादनहरू धेरै ह्रास हुँदै आइरहेका थिए। आजको जमाना आधुनिक जमाना, विकासले धेरै प्रविधिको विकास गरेको छ र हामीले प्रविधिको माध्यमबाट पनि कृषि क्षेत्रमा फड्को मार्न सक्ने धेरै सम्भावनाहरू छन्। नेपालकै कुरा गर्दा हाम्रो कृषि राम्रो सम्भावना भएको क्षेत्र हो, त्यसलाई हामीले कसरी चुम्न सक्छौँ, त्यसको विकास हामीले कसरी गर्न सक्छौँ, यो हाम्रो चुनौती हो र कृषि क्षेत्र हाम्रो जीवन पनि हो। चारैतिर जता हेऱ्यो उतै हाम्रो सम्भावनै सम्भावना छ। विगतको कुरा हेर्दा अलिकति दृष्टिकोणमा समस्या थियो, कृषि पेसा गर्ने भनेको खान नपाउनेहरूले, अलि निम्न स्तरको मान्छेहरूले हो श्रम गर्ने भनेर कृषिको श्रम गर्ने मान्छेहरूलाई हेरेको दृष्टिकोणले हेर्ने, सम्मान गर्न नसक्ने खालको परिपाटी थियो भने आज अलिकति थोरै हाम्रा सोचाइहरूमा बदलाव आएको छ र अब कृषि सबैले गर्नपर्छ है, कृषि किसानले मात्रै होइन, अरू ठुल्ठुला खालका धनाढ्य मान्छेहरूले पनि कृषि पेसा गर्नुहुन्छ र कृषिबाट फड्को मार्न सकिन्छ भन्ने एउटा विश्वासको वातावरण हामी कहाँ सिर्जना भएको छ। त्यसैले हामी देखिरहेका छौँ गाउँठाउँमा अलिकति नयाँ ढङ्गले कृषिका फार्महरू सञ्चालन गर्ने, सामूहिक मोडेलमा पनि जाने यो खालको अभियानको सुरुवात भएको छ। मलाई हेरेका छौँ, हामीले 3 वर्ष अगाडि हेऱ्यौँ र यो 3 वर्ष पछाडि हेऱ्यौँ भने यो क्षेत्रमा अलिकति यो 3 वर्षको बिचमा धेरै प्रगति भएको छ। त्यसमा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो बिचमा हुनुहुन्छ, हाम्रो अभिभावक, उहाँले जति बेला पनि कृषि क्षेत्रको विकासको निम्ति बडो चिन्ताका साथ, बडो चासोका साथ उहाँले आफ्ना योजनाहरू प्रस्तुत गर्ने, स्पष्ट रूपमा कर्मचारी मन्त्री अरू विभिन्न सेक्टरहरूलाई पार्टी पङ्क्तिलाई पनि प्रशिक्षित गर्ने, दिशा निर्देश गर्ने काममा सम्माननीय प्रधानमन्त्रीज्यू लागि परिरहनु भएको छ। सम्भवतः त्यसकै परिणाम होला अब कृषिपछि धेरै मान्छेहरू रुचि राखेर अगाडि बढिरहेछन्। यस्तो अवस्थामा हामीले आज जुन खालको प्रविधिको विकास गर्यौँ, यो खालको प्रविधिले कृषि क्षेत्रको विकासको निम्ति महत्त्वपूर्ण भूमिका खेल्छ। हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरू माटो परीक्षण गर्नु पर्यो भने निश्चित ल्याबहरूमा थोरै अत्यन्त दुःख पाएर निश्चित सङ्ख्यामा निश्चित ल्याबहरूमा गएर माटो परीक्षण गर्नुपर्ने स्थिति थियो भने अब आफ्नो ओछ्यानमा बसेर, आफ्नो घरमा बसेर, इभन आफ्नै करेसाबारीमा बसेर हामीले आफ्नै मोबाइलबाट, आफ्ना कम्प्युटरहरूबाट मेरो जमिनको अवस्था के छ, मेरो खेतबारीको अवस्था के छ, के तत्त्वको कमी छ, यहाँको उर्वरा अवस्था के छ,
भन्ने कुरा हेर्न सक्ने गरी आज कृषि मन्त्रालयले यो प्रविधिको विकास गर्यो। यो कृषि क्षेत्रको निम्ति ठुलो क्रान्ति हो भन्ने मलाई लाग्छ। हामीले यसलाई व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने यो कृषि क्षेत्रको निम्ति किसानहरूको निम्ति ठुलो क्रान्ति यसले ल्याउन सक्छ। त्यसैले म यहाँ धेरै कर्मचारी साथीहरू हुनुहुन्छ, विशेषतः कृषि मन्त्रालयसित। कृषि मन्त्रालयको कुरा के हो भने अन्यत्रको अरू मन्त्रालयको जस्तो रहेन। कृषि मन्त्रालयका कर्मचारी भनेको धेरै सरुवा पनि हुन नपर्ने, अलि थाई रूपमै त्यही काम गर्ने, अरू मन्त्रालयमा जान नपर्ने खालको स्थिति भएको हुँदा आज अगाडि सारिएका कुराहरू भोलि अर्को कर्मचारी आउँछ त्यसले ठिक ढङ्गले कार्यान्वयन गर्छ कि गर्दैन भन्ने जुन खालको आशंका र प्रश्नहरू थियो त्यो प्रश्न यो मन्त्रालयमा हुँदैन। यहाँ थाई खालका कर्मचारी रहने भएको हुनाले यसलाई कार्यान्वयन गर्दै आज हामीले देखेको जे सपना छ सम्माननीय प्रधानमन्त्रीज्यूको कृषि क्षेत्रको विकासको निम्ति उहाँको जे सपना छ त्यो सपनालाई साकार पार्ने कुरामा यो प्रविधिको ठिक ढङ्गले प्रयोग गरेर अगाडि बढ्न सकौँ। आजका दिनमा हामीले एउटा सङ्कल्प यो मञ्चमा बसेर सार्वजनिकीकरणको सँगसँगै यो सङ्कल्प पनि आजका दिनमा गर्नुपर्छ भन्ने मलाई लागेको छ र मैले हार्दिक अनुरोध गर्न चाहन्छु। अब सम्माननीय प्रधानमन्त्रीज्यू, यो सोइल म्यापको बारेमा अहिले यति राखिकन मैले थोरै केही विषयहरू प्रतिनिधिमूलक ढङ्गले जानकारी गराउन चाहन्छु। वास्तवमा नेपाल सरकार 15 योजना मार्फत समृद्ध नेपाल सुखी नेपालीको परिकल्पना गर्यो। यो सम्माननीय प्रधानमन्त्रीज्यूको भिजन हो। यो भिजनलाई कार्यान्वयन गर्नको निम्ति या कार्यान्वयन गर्दै हामीले अपेक्षा गरेका छौँ 16 योजनामा पुग्दाखेरि हामीले उच्च स्तरको आर्थिक वृद्धि हासिल गर्छौँ भन्ने खालको कुरा हामीले सङ्कल्प गरेका छौँ। अब यो मन्त्रालयको तर्फबाट यो चिजलाई कार्यान्वयन गर्न हामीले नीतिगत रूपमा र कार्यक्रमगत रूपमा दुवै ढङ्गले हामीले सम्बोधन गरेका छौँ। नीतिगत रूपमा हामीले राष्ट्रिय कृषि नीति पास गरेका छौँ, निर्माण गरेका छौँ, र अर्को कृषि विकास रणनीति हामीले निर्माण गरेका छौँ। यो चिजबाट हामीले कृषिको व्यवसायीकरण, कृषिको आधुनिकीकरण र कृषिको यान्त्रिकीकरण र बजारीकरणसम्मका कुरालाई सहज ढङ्गले लैजाने गरी त्यो चिजलाई सम्बोधन गर्ने गरी नीतिगत तहमा हामीले यो काम गरेका छौँ। अब कार्यक्रमी ढङ्गले हेर्ने हो भने कार्यक्रममा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना त्यो एउटा गेम चेन्जर कार्यक्रम हो। कृषि क्षेत्रको गेम चेन्जर कार्यक्रम भनिरहेको बेला यसलाई प्रभावकारी गराउनको निम्ति र त्यो परियोजनामा यान्त्रिकीकरणको प्रयोग गर्ने, त्यहाँ बजारसम्मको कुरा जोड्ने, रोजगार सिर्जना गर्ने, उत्पादन अधिकतम वृद्धि गर्ने यो लक्ष्यका साथ अगाडि बढिरहेको सन्दर्भ छ। त्यसैले त्यो कार्यक्रमभित्र 106 जोन र 16 सुपर जोनका कार्यक्रमहरू छन्। त्यहाँ जति काम भएको छ ती कामहरू बाहिर ठिक ढङ्गले प्रचारमा आइरहेको छैन। प्रचारमा आइरहँदा मैले हिजो मात्रै सम्माननीय प्रधानमन्त्रीज्यूलाई मेरै जिल्ला स्याङ्जाको एउटा चिनो ल्याइदिएको थिएँ। हिजो अलिकति बाथरूम पनि बिथलिएको हुँदा मैले पुर्याउन सकिनँ। त्यहाँ प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम मार्फत उत्पादन गरिएका जे चिजहरू छन् विभिन्न खालका परिकारहरू त्यो सिधै जापान बिक्री गर्ने यहाँ हामीले भेट्न पाउने स्थिति नै छैन। यस्तो हेर्न लायक ढङ्गले त्यहीँ भएको छ र यस्तो धेरै ठाउँमा भएको छ। अब अलिकति समस्या बजारसित जोडिएर छ, बजारको सहजता छैन। त्यो बजारको सहजता सिर्जना गर्ने गरी गयौँ भने उत्पादनको निम्ति अब मान्छे धेरै लालायित भएर उत्साहित भएर अगाडि बढेको हामीले विभिन्न ठाउँका परियोजना हेऱ्यौँ, विभिन्न ठाउँका कार्यक्रमहरू हेऱ्यौँ भने देखिन्छ। किन एक खालको हल्ला छ, कृषिमा त सबै अनुदानको नाममा लगेर खाए लुटे भन्ने खालको जे हल्ला छ केही त समस्या पनि छ। जे खालको कार्यक्रमको निम्ति गएको त्यो खालको कार्यक्रममा प्रयोग नहुने समस्या पनि छ। तर कतिपय ठाउँमा अत्यन्त नमुना योग्य ढङ्गले अरूलाई सिक्न लायक खालका कार्यक्रमहरू पनि सञ्चालन भएका छन् र यी त्यो परियोजना ठिक ढङ्गले अगाडि बढिरहेको छ। त्यसमा केही सच्याउन पर्ने कुराहरू छन्, आउने आर्थिक वर्षमा ती चिजहरूलाई सम्बोधन गरेर जानुपर्छ भन्ने लागेको छ। त्यसपछि आधुनिक खालका नर्सरीहरू निर्माण गर्ने, माछा पोखरीहरू 241 हेक्टरमा
त्यही परियोजना अनुसार माछा पोखरीहरू निर्माण गर्ने, चक्लाबन्दी मोडेलमा सामूहिक खेती प्रणाली सुरु गर्ने, यस्तो खालका कार्यक्रमहरू पनि यी मार्फत भएका छन्। र अर्को पशुपक्षी तर्फको कुरा गर्ने हो भने पशुको विस्तार वा विकास र पशु स्वास्थ्य यी दुवै चिजलाई सँगै जोडेर मन्त्रालयले अगाडि बढाइरहेको छ। कृषि पशु दुवैमा उत्साहित बनाउनको निम्ति कृषि बिमा, त्यसपछि गएर पशु बिमा, यसलाई व्यवस्थित गर्दै कार्यान्वयन गर्ने दिशाको रूपमा अगाडि बढेको छ। नेपाल लाइफ स्टक सेन्टर इनोभेसन आयोजना मार्फत विभिन्न खालका सहकारी, विभिन्न खालका कम्पनी र विभिन्न खालका व्यक्तिगत कम्पनीहरू र व्यावसायिक फार्महरूलाई अनुदान दिने, प्रोत्साहित गराउने खालका कुरा गरिया छ। त्यसैले यी चिजहरू मार्फत यो सरकार बनिसकेपछि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकार गठन भइसकेपछि कृषि क्षेत्रमा गर्नपर्ने चिज त धेरै छ, तर विगत र आजको हामीले तुलना गऱ्यौँ भने हामीले प्रगति गरिरहेका छौँ। हाम्रो तथ्यले के भन्छ भने दुध उत्पादनमा हामीले 19% दरले वृद्धि गरेका छौँ, त्यसै गरी माछा र मासुमा 20% दरले हामीले वृद्धि गरेका छौँ भने तरकारीमा 9% छ, खाद्य बालीमा पनि हामीले बढोत्तरी गरेकै छौँ। यो खालको स्थिति हाम्रो हरेक क्षेत्रमा छ। त्यसैले यो तथ्यले के देखाउँछ भने अब हामी आत्मनिर्भरताको दिशातर्फ लम्किरहेका छौँ भन्ने कुरा यी तथ्यले पुष्टि गरेका छन्। अब हामीले अझ बेसी गर्नुपर्ने, हामीलाई पुर्याउने कुरा मात्रै होइन, हामीले बेसीभन्दा बेसी हाम्रा उत्पादनलाई निर्यात गर्ने र अन्तर्राष्ट्रिय बजारमा नेपालले कब्जा गर्ने यो खालको स्थितिबाट हामीले उत्पादन गरेर जानुपर्छ भन्ने कुरामा मन्त्रालय सुस्पष्ट छ। अब केही केही समस्याहरू छन्, ती समस्याको निम्ति समाधान गर्दै अगाडि बढ्ने गरी हामी सोच बनाएका छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, यो उपभोक्ता र उत्पादक किसान बीचको जुन खालको मूल्यको दूरी छ ठुलो, यसलाई कम कसरी गर्ने एउटा ठुलो चुनौती यो छ। किसानले लगानी गर्छ, किसानले श्रम गर्छ, किसानले पसिना बगाउँछ, तर त्यसको मुनाफा बिचबिचैमा अरूले खाइदिने यो खालको जुन स्थिति छ र उपभोक्तासम्म जाँदा र किसान र उपभोक्ताको बिचमा धेरै त्यो मूल्यको जुन अन्तर छ यसलाई घटाउनु पर्ने एउटा ठुलो चुनौती छ। दोस्रो कुरा, किसान र बजारलाई कसरी जोड्ने, सिधै किसान र बजारलाई कसरी जोड्ने यो दोस्रो चुनौती छ। बजार निर्माणको निम्ति मन्त्रालयले अहिले नौवटा ठुल्ठुला बजारहरू निर्माण गर्ने गरी डिपिआर गर्दै आफ्नो कामलाई अगाडि बढाइरहेको छ। साना बजारहरू जुन छन् स्थानीय तहलाई अब हस्तान्तरण गर्ने, उनीहरू मार्फत व्यवस्थित गर्ने, प्रदेश स्तरको प्रदेशबाट गर्ने, सङ्घको सङ्घबाट गर्ने, तीन खालको बजारको हामीले परिकल्पना गरेर अगाडि बढिरहेका छौँ र यसमा पनि केही हामीले सफलता प्राप्त गरेका छौँ। अरू धेरै चिजहरू गर्नुपर्ने छ। अब कृषि क्षेत्रबाट हामी उँभो लाउन सकिन्छ, हामीले जति प्रगति गर्ने हो कृषि क्षेत्रबाटै हो, अरू मुलुकहरूले पनि कृषि क्षेत्रबाट प्रगति गरेका छन् भन्ने खालको भाव जगाएर उत्पादनमा हामीले धेरैभन्दा धेरै मानिसहरूलाई सहयोग गर्ने, व्यावसायिक हिसाबले अगाडि बढाउने, ठुल्ठुलो स्केलमा उत्पादन गर्ने, सानो स्केलमा उत्पादन गर्दाखेरि बजारको समस्या भयो, ठुल्ठुलो स्केलमा हामीले उत्पादन गर्न सक्यौँ भने ट्रकका ट्रक हाम्रा खेतबारीमा लिन गएर लिएर आउने स्थिति हुन्छ। यसले किसानहरूको, उत्पादकहरूको, व्यवसायीहरूको जुन बजारसित जोडिएको समस्या हो यो समस्याको पनि हल गर्न सकिन्छ। त्यसैले अब अलिक फरक हिसाबबाट यो कृषि क्षेत्रमा अगाडि बढ्न पर्नेछ। मैले सबै साथीहरूलाई यो दिशामा अगाडि बढ्नको निम्ति हार्दिक आग्रह गर्न चाहन्छु र जति समय बसिन्छ, चाहे कर्मचारी होस् चाहे राजनीतिक मान्छे होस्, अब हाम्रो त कुनै ठेगानै हुँदैन, मैले फेरि दोहोऱ्याएर कुरा गर्दा तपाईँहरू थाहै भएको हुँदा यो कृषिमा त्यसै पनि कर्मचारी जाहिरले मात्रै थाहै होइन, बसाइको हिसाबले, काम गराइको हिसाबले पनि तपाईँहरू बेसी त्यहीँ रहने भएको हुँदा तपाईँहरूबाट अलिकति योजनाबद्ध साँच्चै कृषिमा नेपालले कोल्टे फेर्ने गरी, अनुहार एकदम फेर्ने गरी हामी नयाँ ढङ्गले, सृजनशील ढङ्गले अगाडि बढ्ने कुरामा प्रतिबद्ध भौँ। हामीले आँट गर्दा गर्न नसक्ने कुरा केही पनि छैन। मेरै कुरा गर्नुहुन्छ भने म पनि जति समय बस्छु निस्किने 2 मिनट अगाडिसम्म म सधैँ यही मन्त्रालयमा बस्ने हो भन्ने हिसाबले आफ्नो दायित्व बोध गर्दै जिम्मेवारी निर्वाह गर्ने कुरामा
म कहीं पनि तलमाथि गर्दिन।